नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्समा र सिनेप्लेक्स लिएर आज पनि म सुष्मा लामा उपस्थित भइसकेको छु मात्र योहो टेलिभिजन HD मा कार्यक्रम सिनेप्लेक्स यहाँहरु हामीलाई एभ्री सन्डे 8 बजे यही समयमा यहाँहरु हामीलाई हेर्न सक्नुहुनेछ मात्र योहो टेलिभिजन HD मा र कार्यक्रममा हामी स्पेशली नेपाली चलचित्र क्षेत्रसँग रिलेटेड व्यक्तित्वहरुसँगको रमाइलो कुराकानीहरु हामी प्रस्तुत गर्दै आइरहेका छौं र आजको यो ब्रान्ड न्यू एपिसोडमा पनि हामी एकजना स्पेशल गेस्टको साथमा उपस्थित भइसकेका छौं आजको गेस्टको बारेमा भन्नुपर्दा विगत झण्डै 2 दशक भन्दा बढी उहाँले तामाङ चलचित्रमा आफ्नो गीत संगीत हरु दिदै आइरहनु भएको छ र अझ भन्नु पर्दाखेरि अहिलेको निकै नै हिट छ थुप्रै गीतहरु त छन् तर अहिले भन्दाखेरि चाहिँ माया भन्दा ठूलो जात हैन भन्ने गीतले एकदमै बढी चर्चा चाहिँ उहाँले पाउन सफल हुनु भएको छ र धेरै भइसकेको छ मलाई चाहिँ आज किन भन्दाखेरि चाहिँ अब स्पेशली हामीले चाहिँ नेपाली चलचित्रसँग रिलेटेड व्यक्तित्वहरुसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका थियौ र आज चाहिँ मलाई लाग्यो कि तामाङ चलचित्रको पनि अवस्था के कस्तो छ हैन तामाङ चलचित्रमा चाहिँ के कस्तो चाहिँ प्रगति भइरहेको छ अथवा उहाँहरुको अवस्था के कस्तो छ त भन्ने विषयमा चाहिँ आज उहाँसँग चाहिँ अलिकति कुराकानी गर्ने मन चाहेले चाहिँ मैले आज हाम्रो स्टुडियोमा उहाँले निम्ताएका छौ आउनुस् स्वागत गर्न चाहन्छु नेपाल तामाङ कलाकार संघका अध्यक्ष तथा संगीतकार एवं गायक हुनुहुन्छ विश्व दोङजी आज कार्यक्रम सिनेप्लेक्समा उहाँलाई स्वागत गरौँ यहाँलाई स्वागत छ विश्व जी नमस्ते फ्याफुल्ला फ्याफुल्ला भन्नु पर्यो अनि सन्चै हुनुहुन्छ एकदम ठीक छ हजुर के छ नयाँ नौलो के चलिरहेको छ विश्व जीको नयाँ त्यस्तै नयाँ भन्ने त छैन अब गीत संगीतमा लागिरहेको मान्छे त्यही नयाँ गीतहरु आउँदै छ नयाँ गीतहरु आउँदै छ सिर्जन भइरहेको छ ओके विश्वजीसँग कुराकानी गर्नुपर्दा त झन्डै 2 दशक भन्दा बढी भइसक्यो हैन तपाईले तामाङ चलचित्र भनौं तामाङ सेलोमा चाहिँ धेरै आफ्नो चाहिँ सृजनाहरु चाहिँ कोरिसक्नु भएको छ हैन के छ अवस्था अहिले तामाङ चलचित्रको अवस्था कस्तो छ हैन नेपाली गीत संगीतहरुको चाहिँ अवस्था कस्तो छ तपाईले आफ्नो भनौं न आफ्नो एक्सपीरियन्समा चाहिँ के कस्तो भिन्नता के कस्तो परिवर्तनहरु पाउनु भएको छ बजारको हिसाबले अहिले चर्चा परिचर्चाको हिसाबले एकदमै व्यापक छ पहिलो कुरा दोस्रो कुरा चाहिँ आर्थिक हिसाबले लाभको हिसाबले चाहिँ अलि कम नै छ अहिले पनि पहिला पनि कम नै थियो अहिले पनि तामाङ फिल्महरुले हल नपाइरहेको अवस्था है त्यसको लागि हामी निरन्तर लडिरहेकै छौं हैन सो मलाई यो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले किन होला यो जातीय चलचित्रहरु हुन्छ नि यसले चाहिँ जुन किसिमले नेपाली चलचित्रले एउटा हलहरु पाइरहेको छ स्पेस पाइरहेको छ त्यो हिसाबले तपाईहरुले चाहिँ किन यो कुराहरुलाई चाहिँ किन अगाडि ल्याउन सकिरहनु भएको छैन के कुराको कमी भएको हो अब डाइरेक्ट भन्दा चाहिँ त्यो तीतो कुरा पनि हुन्छ राज्य लाग्नुपर्छ यसको व्यवस्थापनको लागि चाहिँ हैन तामाङ चलचित्र भन्नेबित्तिकै यो दोस्रो नागरिकको चलचित्र जस्तो हैन ताकि हामीले कर चाहिँ नेपाली चलचित्र जति बुझाछौं हामीले कर चाहिँ त्यसरी बुझाएर हुन्छौं भने त्यो चाहिँ राज्यको दृष्टिकोण बदल्नुपर्छ पहिलो कुरा चाहिँ तामाङ चलचित्र पनि चलचित्र हो नि कम्युनिटी बेसको भए पनि उले जन नेपालको एउटा मूल कथालाई उले बोकेको हुन्छ हैन यो चाहिँ राज्यको व्यवस्थापनको कमजोरी हो पहिलो कुरा अनि त्यसले गर्दा राज्य लागेन भने चाहिँ कुनै पनि कुराहरु सहज रूपमा गर्न सकिदैन अहिले तामाङ चलचित्रमा भइरहेको तीतो यथार्थ चाहिँ त्यो हो तामाङ मात्रै होइन गुरुङ मगर नेवार चलचित्र जति पनि छ अहिले हामी फेस्टिभलहरु गर्छौं त्यहाँ प्रदर्शन गर्छौं त्यसमै सीमित छौं अनि हामीले च्यारिटी शोहरु गर्छौं हैन हलहरु बुकिङ गरेर च्यारिटी शो मात्रै त तपाईले संसारको जहाँ पनि गर्न सक्नुहुने हुने भने त्यो भने यो त मेन भनेको जसरी अहिले तपाईको हिन्दी चलचित्रहरु आउँछ हलिउडका चलचित्रहरु आउँछ जन आफ्नै भित्र आफ्नै जातित्वहरुले बनाएको चलचित्रहरुलाई त अझ स्पेस दिनुपर्ने हो नि त अझ प्रोत्साहन दिनुपर्ने हो नि त त्यसको चाहिँ कतिपय कुराहरु बुझाइ पनि त्यस्तै भइराछ हैन अहिले चलचित्र विकास बोर्डको नेतृत्वहरु जो जति आछ यो विषयमा अलिकति सकारात्मक भएको अलि कम नै पाइराछौं त्यो चाहिँ त्यही हिसाबले हामी निरन्तर यसको यसलाई चाहिँ लागू गर्नुपर्छ कम्तिमा बडु 7 दिनमा 2 दिन हल पाओस् न हैन यो हिसाबले चाहिँ जानुपर्छ भनेर तामाङ चलचित्र संघको होल टिम पनि लागिराछ म पहिला चलचित्र संघमै आबद्ध भएको मान्छे म आफै चलचित्रमा गरिरहेको मान्छे अहिले म तामाङ कलाकार संघको नेतृत्व गरिराछु त्यो चाहिँ साथीहरु निरन्तर लागिरहनु भएको छ जो जति छ चलचित्रले प्रदर्शनको लागि हल पाउनुपर्छ त्यस हल पाए मात्रै पो हामीले अझ राम्रो राम्रो चलचित्रहरु निर्माण गर्न सक्छौं प्रदर्शन गर्ने ठाउँ नै भएन भने तपाईले कसरी गर्नुहुन्छ भन्ने कतै तपाईहरुको क्वालिटीमा चाहिँ अथवा जुन किसिमको एउटा स्ट्यान्डर्ड मेन्टेन हुनुपर्ने हो त्यो मेन्टेन नभएको कारणले गर्दाखेरि पनि हल नपाएको हो कि त्यो होइन त्यो त्यो हो त्यो किन होइन भने यदि क्वालिटी छैन भने कुनै पनि हलले त्यो चलचित्र प्रदर्शनको लागि ठाउँ दिदैन ताकि हामी 2062 सालमा मैले त्यो तामाङ चलचित्र डुंगाल भन्ने चाहिँ जयनेपल हलमा शो गरेका थियौ यति व्यापक भएको थियो कि 100 गर्ने भनेर गर्दा पनि 200 गर्नु पनि बाध्यता भएको थियो हैन त्यो क्वालिटीको हिसाबले त्यस्तो होइन अब नेपाली चलचित्र पनि क्वालिटीको हेर्ने हो भने के चाहिँ क्वालिटी छ त खासमा हैन यो धेरै छ नेपाली चलचित्र पनि त्यस्तै कमजोर धेरै नै छ तर एउटा त बजेट पनि हुन्छ हाम्रो सीमित मार्केट छ भने सीमित मार्केटको लागि त त्यही हिसाबको बजेट गर्नुपर्ने हो नि हैन उठाउन पनि सक्नु पर्यो ताकि एउटा चलचित्र बनाएर निर्माता सुत्नु नपरोस् उले निरन्तर बनाउन सकोस् भन्ने हिसाबले पनि व्यवसायिक हिसाबले पनि सोच्नु पर्छ ताकि अहिले तामाङ चलचित्र व्यवसायिक हिसाबले सोच्ने भन्दा नि अनि हामीलाई हल पनि नपाएको अवस्थाले यो पहिचानमुखी चलचित्र चाहिँ भएको छ हैन एउटा उले एउटा कम्तिमा भाषा जोगाउँछ राइट उले संस्कृतिको केही कुराहरु भए पनि उत्थान गर्छ हैन यो काम चाहिँ निरन्तर छ तर अहिले चाहिँ तामाङ चलचित्र पनि जुन किसिमको पहिला भनौ न अलि अगाडीको आज भन्दा 10-12 वर्ष अगाडीको जुन किसिमको एउटा स्ट्यान्डर्ड थियो जुन किसिमको एउटा आफ्नो एउटा प्योर कल्चरलाई देखाइन्थ्यो नि तर अहिले चाहिँ एकदमै तामाङ चलचित्रहरुमा पनि विकृति अब हामी मैले पनि हेरेछु केही चलचित्रहरु इभन आफूले पनि अभिनय गर्ने मौका पाएको थिए हैन तर अहिले पहिलाको तुलनामा अहिले हेर्दाखेरि चाहिँ कति कुराहरुमा चाहिँ विकृति पनि छ के जस्तो तामाङ चलचित्रमा हेर्यो भने अब त्यहाँ हाम्रो तामाङ कल्चरै म देख्दिन के एकदमै त्यो हुन्छ नि बाहिरी कल्चरहरु चाहिँ भित्रै रहेको छ अब यसले चाहिँ कस्तो खालको सन्देश जान्छ त फेरि तपाईले एकदमै राइट कुरा उठाउनु भयो अहिले के भन्नु भयो भने फेसन पनि भयो हैन कपीराइट कपी गर्ने कसैको फिल्म हेर्ने त्यसको कपी गर्ने मात्रै भाषा मात्रै प्रयोग गर्ने भाषा मात्र चाहिँ तामाङ भयो राइट त्यो चाहिँ भइराछ त्यो बीचमा पनि राम्रो चलचित्र पनि बनिराछ हैन तपाईले पछिल्लो हेर्न सक्नुहुन्छ आप्लेङला नामसा भन्ने एउटा मित बनाएपछिको एउटा तामाङ संस्कार भित्रको चीजहरुलाई उले प्रस्तुत गरेको छ अनि पहिचान भन्ने फिल्म म आफैले संगीत गरेको त्यो फिल्म राष्ट्रिय अवार्ड पनि पायो ओके त्यो चाहिँ कस्तो छ भने तामाङ भएर जागिर नपाएको जागिर पाउनलाई बाध्य भएर अन्य थर लेख्नुपर्ने विशेष गरी पूर्वीय तामाङ भन्दा यहाँ नेपालको पश्चिमी तामाङहरुको अहिले पनि नागरिकता मान्छे तामाङ तर गुरुङ मगर हैन नेपाली लेखेकोहरु छ यो चाहिँ किन भयो भने राज्यको जुन पहिलाको जुन व्यवस्थाले विभेदपूर्ण व्यवस्था भएको हुनाले त्यतिखेर भोग्नु परेको पीडाहरुलाई हामीले यस्तो थियो तामाङको जर्जर अवस्था पहिला ताकि त्यो अवस्था अहिले पनि छ कथावस्तुलाई चाहिँ खुलाइएको छ नागरिकतामा त अहिले पनि थर चेन्ज गर्न अहिले पनि अप्ठ्यारो स्थितिहरु छ अनि सिडिओ मात्रै गएर पनि नहुने राज्यको व्यवस्था के छ कानुन त के छ त्यो चीजहरु भएकोले यो चीजहरु उठाएको पनि छ हैन नराम्रो अहिले तपाईले भन्नुभयो भाषा मात्रै जोगाउने काम चाहिँ धेरै चलचित्रले गरेका छ तर साच्चै तामाङको अन्तर्वस्तको फिल्महरु चाहिँ बन्न सकिराछ हैन सो अघि तपाईले उठाउनु भने चलचित्र पहिचानमा चाहिँ कसरी तामाङहरुले चाहिँ आफ्नो रियल थरलाई लुकाएर अन्य थरहरु चाहिँ एडप्ट गर्नु पर्यो हैन सो यो कसरी भयो के जस्तो अब हुन्छ नि उनीहरुले चाहिँ जागिर पाउनकै लागि के कारणले गर्दाखेरि चाहिँ तामाङहरुलाई चाहिँ जागिर नदिने जसको कारणले गर्दा आफ्नो पहिचानै लुकाउनु पर्ने के छ यसको हिस्ट्री के छ त्यो चाहिँ अब हिस्ट्री त अध्ययनै गर्नुपर्छ म पनि एउटा विद्यार्थीको हिसाबले भन्नुपर्दा मैले जे जति अध्ययन गरेको हिसाबले भन्दा चाहिँ जुन राज्य एकीकरणको बेलामा हैन तामाङहरुले विद्रोह गरेको हुनाले हैन अझै तामाङहरुले विद्रोह गरेको कारणले गर्दा मेरै अहिलेको काभ्रेको तेमाल राज्य तामाङ दोङ राजाले एउटा उ गरेको किम्बदन्ती छ हैन एउटा इतिहासै छ भनौं न अनि त्यो विद्रोह पश्चात चाहिँ तामाङहरुले अलिकति मिनिमाइज गरेको चाहिँ देखिन्छ हैन एक हिसाबले इतिहास हेर्दाखेरि इतिहास चाहिँ त्यस्तो छ त्यो मात्र नभएर अहिले त हामी कानुन नयाँ बनाइराछौं संविधान नयाँ बनाइराछौं 1910 को कानुनले चाहिँ जङ्गबहादुरले लागू गरेको कानुनले त तामाङ जातिको हिसाबले त तामाङ जातिलाई त धेरै नै पछाडी राखिएको छ हैन मासिन्या जातिमा राखेर तपाईको यो जागिरकै सिलसिलाको कुराहरु त्यही कानुनसँग जोडेर आएको हुनाले अनि त्यो चीजहरुले नै गर्दा चाहिँ उले चाहिँ कानुनै बनाएर लागू गरिसकेपछि चाहिँ अनि त्यो पनि भयो अनि पृथ्वीनारायणको राज्य एकीकरणको बेलामा जुन तामाङहरुको साथ सपोर्टको कुरा पनि होला त्यतिखेर पनि विद्रोह भएको हुनाले ताकि जनजातिमा पनि गुरुङ राई मगर लिम्बुले चाहिँ सेनामा भर्ती पाइयो तामाङले चाहिँ पाएन अनि अधिकांश पश्चिममा तामाङहरुको इतिहास हेर्नु हो भने चाहिँ त्यस भर्तीकै लागि थर चेन्ज भएको स्थिति छ तामाङ भयो भने जागिर नदिनु भनेर हुकुम जारी भएपछि त अब थर चेन्ज गर्नै पर्यो गरी त खानु पर्यो हैन पेट त पाल्नै पर्यो यार त्यो यथार्थ चाहिँ त्यो हो अब अहिले कस्तो लाग्छ तपाईलाई अब तपाईहरुको जेनेरेसनमा आउँदाखेरि चाहिँ एउटा तामाङ चलचित्रलाई उत्थान गर्नको लागि अथवा जसरी अन्य चलचित्रहरुले चाहिँ भन्नु न हैन तपाईको विदेशी चलचित्रले नि स्थान पाइराछ अब नेपाली चलचित्र सरह चाहिँ तामाङ चलचित्रले पनि एउटा आफ्नो स्थान बनाउनको लागि चाहिँ अब तपाईहरुको प्रयास चाहिँ के रहन्छ अब म त खासमा गीत संगीत बढी आबद्ध छु म त चलचित्र त बनाउँदिन त्यहाँ इन्भल्भ चाहिँ भएर काम गर्ने हो तर एउटा ऐतिहासिक चलचित्रहरु बनाउन चाहिँ आवश्यकता छ तामाङको आइडेन्टिटी भएको हैन बजारलाई नहेरेर भए पनि हैन बजारमा जले त हाउरी हो हैन एउटा वहीम आउँछ तर एउटा तामाङको आइडियोलोजी भएको हैन तामाङपन भएको तामाङको त ऐतिहासिक चीज खोज्ने भए त कति छ नि अनगिन्ती छ मैले अघि नै भनेको कुराहरु नै प्रस्तुत गर्न सक्यो भने चलचित्र भनेको त समाजको आइना हो हैन एकदम त्यसले विस्तृत रूपमा आफ्नो चीजहरुलाई उतार्न सक्यो भने त्यो तामाङ चलचित्र होइन पछि गएर नेपाली चलचित्र हुन जान्छ त्यो किनभने अहिले पनि सांस्कृतिक हिसाबले हेर्नु भने तामाङले डम्फु बजाउँछ त्यो तामाङको मात्र होइन अन्तर्राष्ट्रिय रूपमा चिनाउँदा त यो त नेपालको डम्फु हो भने चिनिन्छ नि त त्यो चाहिँ हामीले आफैले गर्न सक्नुपर्छ पहिलो कुरा अनि त्यस्तो चलचित्रहरुले चाहिँ राज्यले पनि प्राथमिकतामा राखेर जुन व्यवस्थापनहरु चाहिँ गर्न सक्नुपर्छ हलको व्यवस्थापन हुन्छ या हैन अब नीति निर्माणको कुराहरुमा पनि त्यस्तो चीजहरुलाई चाहिँ राज्यले अँगाल्न सक्नुपर्छ त्यसमा चाहिँ अहिले सम्मको नेतृत्वहरुले त्यतातिर ध्यान दिइरा छैन नेपालको विविध संस्कृतिहरुलाई चाहिँ साच्चै रिसर्च गर्ने हो भने त हामी त मुखले त संस्कृतिको धनी भन्छौं हैन त्यसको व्यवस्थापन चाहिँ गर्न सकेन भने अहिले जुन जे जति मान्छेहरु वितृष्ण भइराको पनि सांस्कृतिक रूपमा चाहिँ उठाउन सक्यो भने नेपाल उठ्छ हैन हामी कलाकारको हिसाबले बुझ्ने पनि त्यही हो हैन विविध संस्कृति छ विविध जाति छ विविध भाषा छ एउटाको भाषाले एउटा भाषालाई मिनिमाइज गर्यो भने त्यो त चित्त दुखाइ नै हुन्छ त्यो चाहिँ एक अपसको स्वामित्वलाई स्वीकारेर हैन समानताको हिसाबले चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौं भने तामाङ चलचित्र नेपाली चलचित्र बन्छ गुरुङ चलचित्र नेपाली चलचित्र बन्छ अनि त्यो चाहिँ फिल्म मेकरहरुले पनि त्यसरी सोच्नु पर्यो र राज्यको हिसाबले पनि राज्यको मूल नेतृत्वले पनि त्यसलाई चाहिँ अहिले हामी ठ्याक्क भन्छौं कि मूलधारको गीत मूलधारको फिल्म भन्छ हैन खासमा हामीलाई चाहिँ मेकरहरुले चाहिँ के लाग्छ भने सबै मूलधारको हो सबै मूलधारको राइट अब अहिले यहाँ नजिकै इन्डियाको मात्रै लिने हो भने हैन मद्रासीको फिल्म जुन हिसाबको छ हैन अब अर्को छ नि तर त्यही कपी गरेर पनि इन्डियामा अहिले चलिरहेछ हैन त्यो उदाहरणहरु हामी हेर्न सक्छौं त्यो हामीले अन्तर्वस्तु चाहिँ राम्रो दिन सक्यौं भने त्यहाँ भित्रको भाषाले के पनि फरक भाषा त एउटा माध्यम मात्रै हो बुझाउने मात्रै हैन मैले तामाङ भाषामा भनौं ल साथीहरुले नेपाली मात्रै बोल्ने साथीहरुले नबुझ्न सक्छ त सबटाइटल पनि राख्न सक्छ कोरियन भाषा चाहिँ अर्काको भाषामा बनेको चलचित्र चाहिँ हेर्न सक्नु हैन त्यसमा सबटाइटल राखेर पनि तपाईहरुले हेर्न सक्ने त्यो ग्यांगनाम स्टाइल भन्ने गीत त हामी बुझ्दिनौ नि बुझ्दैनौ तर संगीतको त भाषा आउँदैन हैन त्यसरी हामी बुझाउन सक्छौं प्रभाव त्यहाँ अन्तर्वस्तु चाहिँ हुनु पर्यो चीज राम्रो हुनु पर्यो त्यो भयो भने चाहिँ हामी भाषा त एउटा माध्यम नै हो अन्तर्राष्ट्रिय स्तरमा हामी जान चाहिँ सक्छौं ओके विश्वजी अब तपाई हुनुहुन्छ कार्यक्रम सिनेप्लेक्समा हैन तपाईको अहिले एकदमै अत्याधिक रुचाइएको गीत छ माया भन्दा ठूलो जात हैन यसको सानो अंश चाहिँ हाम्रो कार्यक्रम सिनेप्लेक्स हेरिरहनु भएको दर्शकहरुको लागि प्लिज थ्यांक यू सुषमा जी यो गीत चाहिँ अब चल्यो भनौं न है चल्यो हैन यो गीतको पनि एउटा कथा सामाजिक कथा हो त्यसैले पनि चल्यो होला अनि यो भएर यो गीत चाहिँ फिल्म मेकरहरुले पनि धेरैले माग्नु भएको थियो दिनु भयो कि छैन अहिलेसम्म दिएको चाहिँ छैन हैन उहाँहरूले चाहिँ यस्तै कथाहरु हैन अन्तर्जातीय हैन नेपालमा जे जति भइराको विकृतिको न्यूनीकरणको लागि नै बनाइराख्नु भएको फिल्मको साथीहरुले चाहिँ कुरा गर्नु भएको थियो अनि यसमा हामी फेरि यो गीत संगीतको सबै एउटा अर्को टिम छ हैन सबैको कुरा मिल्नु पर्यो त्यही त अनि त्यसैले त्यो चाहिँ हुन सकेको छैन भविष्यमा हेर्दै जाउँ हैन ठीक छ तपाईले भन्नु म एक लाइन एकदमै त्यो रुचाउनु भएको पार्ट गाइदिन्छु यो सुरुको अर्कै छ जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर मै गर्छु चोको माया तिमीलाई चिन्तामा नगर यस्तै छ हुन त यो समाज हामीले सुधार्नु पर्ने छ हाम्रो त मन एक भएदेखि बिस्तारै मिल्दै जाने छ माया भन्दा ठुलो जात होइन मलाई त त्यस्तो लाग्दैन मायाले बाँधौ तिमी र म समाजले केही गर्न सक्दैन मायाले बाँधौ तिमी र म समाजले केही गर्न सक्दैन वाओ अमेजिङ माया भन्दा ठुलो जात हैन तपाईको गीतले नै भनिसकेको छ शब्दले भनिसकेको छ तपाईलाई चाहिँ पर्सनली के लाग्छ माया भन्दा ठुलो जात हो या होइन जातले फरक पर्छ कि पर्दैन त्यो फरक पर्छ जस्तो लाग्या भए त मैले यो गीतै बनाउँदैन थिए होला भनेजी मान्छे न हो के सिक्रेट छ कि के हो यो गीत बनाउनमा पनि विश्वजी म त कता कता के छ के जस्तो लाग्यो हैन सबै गीतको सर्जकसँग आफैसँग मिल्छ भन्ने होइन हैन केही त सर्जकको पनि मिल्न सक्छ कता तपाईसँग नि मिले कि भन्ने सामाजिक परिवेश हेरेर गीत बनाउने हो त्यो भन्नाले यो गीत खासै ठ्याक्कै बनेको चाहिँ जुन ६२-६३ को आन्दोलन पश्चात जुन हामीले उपलब्धिहरु पायौं नि त्यो बीचमा व्यवस्थापनको हिसाबले कमजोरी भयो अन्तर्जातीय बिहा चाहिँ म्याक्सिमम भयो राइट हैन तर भयो तर धेरैको टुट्यो पनि किनभने उ व्यक्तिगत हिसाबले आफूले बिहे गरेको मान्छेसँग नजिक छ पारिवारिक हिसाबले धेरै टाढा हुनु पर्यो समाज अहिले पनि त्यही स्थितिमा छ अनि यो गीत बन्नको मूल चाहिँ पश्चिममा जुन घटना घट्यो हैन त्यो जातकै कारणले त्यो घटना नराम्रो घटना घट्यो हैन एउटा समुदायले अर्को समुदायमाथि हमला गरेको हैन कसैको ज्यानै गयो त्यो परिघटनाले मेरो मनमा धेरै कुराहरु खेलिरहेको थियो अनि त्यो राजनीतिक नेतृत्वहरुको पनि लाइफहरु हैन सामाजिक व्यक्तित्वहरुको लाइफहरु हेरे उले जात के होइन भन्ने हिसाबले एउटा आन्दोलन त गर्यो तर व्यवस्थापनको हिसाबले समाजमा त्यो रूपान्तरणको हिसाबले त्यो लागू गर्न सकेन कतिबेला सक्यो कतिबेला सकेन यो तीतो यथार्थहरुले चाहिँ गीत संगीत मार्फत उतार्यो भने एउटा चेतना त हुन्छ हैन समाजमा जुन पीडाहरु भोगिरहेको मान्छे त एउटा त्यसको प्रेरणाको स्रोत पनि हुन्छ भनेर अनि मैले चाहिँ त्यो हिसाबले टार्गेट गरेर बनाए अनि बनाउँदै गर्दा त्यो कथा त तपाईको पनि भयो त्यो कथा मेरो पनि भयो अन्यको पनि भयो हैन सबैले एउटा मन पर्ने एउटा गीत बन्यो भनौं न हैन ६२-६३ सालमा लेखेको गीत हैन त्यो पश्चातको मैले नेपालको परिवेश भनेको खासमा हैन लेख्न त मैले अस्ति मात्रै लेखे हो जुन परिघटना पश्चिममा एउटा घटना घटेपछिको त्यसपछि चाहिँ तपाईले त्यसपछि मैले त्यो गीत चाहिँ लेख्यो अनि गीत त एउटा जुनै गीत हो नि जुनै सिर्जना पनि एउटा घटना परिघटना परिवेशले निर्माण गरेको हो यो गीतको मेन चाहिँ त्यहाँबाट सुरुवात हो अनि मैले त्यसैले अनि परिमार्जित गर्दै अनि यो सम्म समाजले चाहिँ गीतले चाहिँ सामाजिक परिवेश पनि बोक्नु पर्छ गीत त एन्टरटेनमेन्ट त हो मनोरञ्जन त हो मनोरञ्जनको साथमा हामीले समाजमा भइरहेको चीजहरुलाई चाहिँ सन्देशको रूपमा हामी उजागर गर्न सक्छौं भनेर गरेको गीत हो यो चाहिँ सो अब प्राय विश्वजीका गीतहरु चाहिँ एकदमै केही न केही सन्देशमूलक नै हुन्छन् हैन अनि धेरै दर्शक श्रोताले पनि रुचाइरहनु भएको छ तामाङ सेलो बाहेक अब कुनै अघि कुरा गरियो मूलधार भनेर हैन नेपाली गीत संगीत पनि तपाईले गाउनु त भएको छ तर फेरि पनि तपाई फर्केर सेलोतिरै जानुहुन्छ के हैन यस्तो भयो मैले जुनै परिवेशको गीत गाए पनि मलाई चाहिँ सेलोकै रूपमा चिनिन्छ किनभने मैले सुरुमा जुन चीजबाट अभ्यास गरेर आए मैले तामाङ गीतबाटै सुरु गरे नेपाली पनि नगाएको हैन गायो कुनै कुनै गीत चल्यो पनि अलिअलि चलेको जस्तो पनि भयो हैन त्यसरी पनि बुझाउँ हैन अनि कस्तो हुन्छ भने म जुन चीजबाट हुर्क्यो त्यो चीज त मेरो मेरुदण्ड हो नि त हैन मैले तामाङ सेलो मार्फतै सुरु गरे हुनाले मेरोमा आधुनिक गीत बनाउने पनि आउनुहुन्छ लोकगीत बनाउने पनि आउनुहुन्छ तर उहाँहरु खोज्न चाहिँ तामाङ सेलै खोज्न आउनुहुन्छ हैन अब क्लाइन्टले जे खोज्छ मैले त्यही दिने हो अनि मेरो मेन धार त सेलै हो त्यो भएकोले सेलो गायक भनेर पनि परिचित गराउँछ खासमा गायक मात्रै भन्दा पनि केही फरक पर्दैन तर सेलो गायक भनेपछि चाहिँ एउटा विश्वदोङजीको चाहिँ एउटा आइडेन्टिटी बनिसकेको छ सबै गाउँले मैले देउडा पनि गाएको छु हैन कौरा पनि गाएको छु हैन तर सेलो गायक भनेर चिन्नुहुन्छ हैन पूर्वेली मारुनीहरु गाएको छु सबै गाएको छु तर मलाई maximum suit हुने चाहिँ सेलोमै सुट हुने मेरो भ्वाइसलाई पनि सुट हुने हिसाबले सालै जुगाउँदा पनि हैन तपाईलाई सेलोमै सुहाउँछ भन्ने हैन त्यो मान्छेको कस्तो हुन्छ भने पहिला जुन बनिसक्यो अब के रे आधुनिक गाइरहेको मान्छेले एकैचोटी पप गाउँदाखेरि नपछ्याउँछ पहिला जुन आइडेन्टिटी बनाएको छ त्यसनै नै बढी रुचाउँदो रहेछ त्यो हिसाबले बुझे अनि म पनि त्यही हिसाबले मेरो म गर्न त सबै खालको गाउँछु तर म्याक्सिमम चाहिँ मेरो सेलै भएकोले सेलो गाएकै भनेर चिन्न हुन्छ चिनाउनु पनि हुन्छ आफ्नो खुशी पनि लाग्छ एकदमै खुशी लाग्छ सो अब अरु कुराहरु गर्नु पर्दाखेरि चाहिँ जस्तो नेपाली चलचित्रमा पनि त तपाईको आफ्नो एउटा छुट्टै सङ्गीतपुरै गीत संगीतहरु गर्नु भएको छ हैन चलचित्र कर्मीहरुले चाहिँ कस्तो खालको डिमान्ड राख्नुहुन्छ त एउटा संगीत कर्मीबाट चाहिँ चलचित्र र एल्बममा काम गर्नुको फरक त्यही हो कस्तो भने चलचित्र एउटा कथामा हैन यो परिवेशमा बनाउन लागेको चलचित्र भनेको हुन्छ यो पार्टमा गीतको हैन यो बेलामा चाहिने गीत भनेर एउटा कन्सेप्ट दिनुभएको हुन्छ त्यो हिसाबले हामी सबै कथा भित्र भिजेर बनाउनु पर्ने हुन्छ हैन त्यो एउटा परिवेशमा बाँधेर बनाउनु पर्ने हुन्छ अब अरु गीत चाहिँ अब हामीले आफ्नो हिसाबले एउटा कल्पना गरेर लेख्न पाइयो चलचित्रको त त्यो गर्न पाइएन हैन एउटा टिम वर्क हुन्छ हैन त्यो टिममा इन्भल्भ भएर यो बेला प्ले हुने गीत भनेपछि त्यो कथासँग रिलेटेड चीजहरुलाई उतार्ने हो त्यति हो सिर्जना गर्ने त बाटो त त्यही हो तर परिवेश मात्रै फरक हो त्यति हो फरक त अनि एउटा दुखद कुरा चाहिँ मैले गरेको एउटा चलचित्र रिलिजै हुन सकेन नेपाली चलचित्र ए कुन चलचित्र गर्नु भयो दियो मुनिको अँध्यारो भन्ने चलचित्र थियो नामै त दियो मुनिको अँध्यारो त्यो चाहिँ भनौ न बत्ती मुनिको अँध्यारो हैन कस्तो हुन्छ त्यो अँध्यारोको पीडा के हुन्छ भन्ने हिसाबको नेपाली एउटा परिवेशलाई उतार्न खोजेको थियो तर के कारणले चाहिँ त्यो चलचित्र प्राविधिक कारणले अब साथीहरु सुटै हुन सकेन मतलब सुटिङ सुट कम्प्लिट भएर पनि रिलिज हुन सकेन अनि तपाईले आफ्नो पारिश्रमिक चाहिँ पाउनु भयो कि त्यो त गीत संगीतले चाहिँ अगाडि पाउँछ यो पारिश्रमिक किनभने गीत संगीत सकेपछि सुटिङमा जाने हो त्यो भन्नाले म त हैन त्यहाँ मैले मात्रै हैन सबै प्राविधिक साथीहरु सबैले पैसा पाउनु भयो युट्युबमा मात्र अनियर हुन आई मिन रिलिज हुन सक्छ गीत एउटा गीत चाहिँ युट्युबमा हाल्नु भएको छ कुन चाहिँ गीत थियो सुनील थापादाई खेल्नु भएको छ उदय सुब्बादाई खेल्नु भएको छ सोली र डोली भन्ने त्यो एउटा सेलो बेसको पनि चलचित्र थियो ए ओके सेलो परिवेशको जातिगत हिसाबले पनि तामाङ स्टोरीलाई नेपालीमा बनाएको गीत हो त्यो बत्ती बिनेको अँध्यारो भन्नुको कारण काठमाडौँ वरिपरि तामाङहरु छ त्यो किन पिछाडी पर्यो बत्ती चाहिँ काठमाडौँ भयो अँध्यारो चाहिँ वरिपरिको तामाङ जाति भयो तर किन भयो भन्ने चाहिँ उठाएको थियो हो यसमा चाहिँ मलाई पनि के क्वेशन गर्न मन लाग्यो भन्दाखेरि जुन हाम्रो काठमाडौँ खाल्डो छ नि यसको वरिपरि हामी हेर्ने हो भने तपाईको काभ्रे दोलखा रामेछाप हैन यता यो रसुवा सबै हेर्ने भने सबै तामाङले नै घेरिएको छ के तर तामाङ जाति नै पछाडी चाहिँ परिएको भन्दा पनि पारिएको भनेर बुझ्नुपर्छ इतिहास त्यस्तो थियो किनभने तामाङले काठमाडौँलाई याम्बु भन्छ याम्बु भनेको याङला भू भनेको हाम्रो खेत भनेको भू भनेको खेत याङला भनेको हाम्रो हामीले खेती गर्ने ठाउँ हो यो हैन तपाईले अहिले पनि हेर्नुहुन्छ काठमाडौँबाट धेरै टाढा पनि जानु यहाँ नारायणथानसम्म जाँदा पनि तामाङै भेट्नुहुन्छ हैन यहाँ फर्पिङसम्म जाँदा पनि तामाङै भेट्नुहुन्छ हैन यहाँ ललितपुर तामाङ भेट्नुहुन्छ हैन यता नगरकोट तामाङ भेट्नुहुन्छ त्यो टाढा पनि जान सकेन तामाङहरु हैन तर यहाँको जति पनि शासकको उसमा चाहिँ तामाङहरु पर्न सकेन हैन किनभने तामाङहरुलाई मिनिमाइजै गराइदियो सबै चीजबाट त्यो भन्नाले काठमाडौँ छोडेर धेरै टाढा पनि जान सकेन हैन यो वरिपरि नै बस्नुभयो तर उ चाहिँ काठमाडौँबाट 1 घण्टामा पुग्ने ठाउँमा छ तर उ शिक्षाको हिसाबले तल छ आर्थिक हिसाबले तल छ किन भयो भन्दा बत्तीमुनिको बत्ती त बलिरहेछ त्यो छायामा चाहिँ ऊ पर्यो भने त्यो कथालाई समेटेको एउटा फिल्म थियो चलचित्र त्यो चाहिँ अब रिलिज हुन सकेन प्राय अब के छ तपाईको विश्वजीले चाहिँ अब तपाई एकदमै आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो कल्चरलाई माया गर्ने मान्छे हैन तपाईले के सोच बनाउनु भएको छ कि अब कुनै एउटा आफ्नो जुन इतिहास एउटा छ तामाङहरुको हैन त्यो इतिहासलाई समेटेर एउटा के कारणले पछि परियो हैन के कारणले गर्दाखेरि चाहिँ भनौं न त्यो हेपाइमा चाहिँ तामाङ समुदाय पर्यो भन्ने विषयलाई लिएर र तामाङ चाहिँ भनौं न संस्कृतिहरुलाई झल्काउने किसिमको कुनै चलचित्रहरु बनाउने त्यस्तो कुनै योजना बनाउनु भएको छ कि छैन तपाईले चाहिँ तामाङले चलचित्र साच्चै चलचित्र बनाउने सबै विद्रोही चलचित्र हुँदो रहेछ विद्रोही नै हुन्छ है रिएक्सन पनि त्यस्तो मात्रै आउँछ हैन तामाङले चलचित्र साच्चै खास चलचित्र बनाए भने इतिहासको चलचित्र इतिहासलाई उठाउने हिसाबले बनाए भने सबै विद्रोही चलचित्र बनिदो रहेछ हैन अब हरर मुभी टाइपकोहरु बन्ने किनभने किन यस्तो भयो त तामाङ हैन अनि अहिले तपाईले भन्नु भएको कुरा चाहिँ हामी अहिले टिम एउटा छलफलमा छौं यसको लागि चाहिँ इन्डिया देखिको तामाङ साथीहरु आउनु भएको छ ओके तामाङ मुभी चाहिँ हामीले अहिले एउटा टाइटल चाहिँ द तामाङ भनेर पनि भनेको छौं तामाङ चाहिँ के हो भन्ने एउटा पहिचानमुखी एउटा तामाङको म्याटर बोकेको चलचित्र चाहिँ किन तामाङ अहिले यस्तो भयो पहिला कस्तो थियो यो चाहिँ नयाँ जेनेरेसनको तामाङलाई बुझाउनको लागि हाम्रो सांस्कृतिक हिसाबले संस्कृति किन यस्तो भयो हामी कस्तो थियौं अहिले के छ हैन अनि यसमा चाहिँ एउटा हिस्टोरिकल तामाङ मुभी बनाउने भनेर अहिले हामी बुद्धि तामाङ जी अनि फुलमान बल जी राम्रो पनि हुनुहुन्छ अनि हामी दीपेन्द्र दोङ जी हामी टिमहरु चाहिँ छलफलमा छौं अहिले अनि पश्चिम बंगालको साथीहरु आउनु भएको छ इन्डियाबाट उहाँहरु पनि एकदमै एउटा उहाँहरु पनि इन्डियामा हो हैन नागरिक त भारतीय नागरिक त हुनुहुन्छ तर भूगोलको हिसाबले उहाँहरु त दार्जिलिङ सिक्किम यो पश्चिम बंगाल त मलाई इन्डिया जस्तै लाग्दैन त्यहाँ हिन्दी बोल्नु पर्दैन हामीले हैन त्यो हिसाबले सीमानाको हिसाबले अलग होला तर भावनाको हिसाबले हामी सँगै छौं भनेर हामी तामाङ आइडियोलोजीको एउटा कथालाई अहिले हामी त्यो तयारीमा छौं त्यो अब अलि टाइम चाहिँ लाग्न सक्छ त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय लेभलमा यसलाई पुर्याउने तामाङ किन कस्तो थियो पहिला अहिले कस्तो छ किन यस्तो भयो हु इज तामाङ हैन तामाङ के हो तामाङ भन्नुको कारण के हो हैन तामाङको अवस्था यस्तो हुनुको कारण के हो त्यो मात्र देखाउन खोजेको त्यो राजनीतिक हिसाबले पनि राज्यसँग चाहिँ फेरि त्यो कुराहरु गर्दै जाँदा अब सेन्सरको कुराहरु आउँछ त्यो पनि हामी छलफल गरिरहेछौ हैन कति समय सेन्सर हुन्छ फेरि राज्यबाट नै सबै कुरा सेन्सर भयो मिनिमाइज गरेको चीज त हामी कसरी बनाउन सक्छौ हैन तर पहिलाको चीजहरु देखाउँदा त अहिलेको राज्यको त दोष होइन पहिलाको राज्य त राम्रो त थिएन त्यो त उछाउनु पर्ने हुन्छ त्यो हिसाबले हामीले छलफल गरिरहेका छौं ओके भनेपछि एउटा तामाङ कम्युनिटीको लागि एउटा गुड न्यूज आउँदैछ भन्नु हजुर अब त्यो अलिकति कस्टको हिसाबले उनीहरुले हाई जाने हैन बजेटिङ हुन्छ नि अब त्यो मेकिङको हिसाबले सबै ऐतिहासिक चीजहरु बनाउन त थोरै थोरै सानो सानो कुराहरु पनि अध्ययन गर्नुपर्ने भएकोले अलिकति टाइम चाहिँ लाग्न सक्ने भो र हामी त्यसको अहिले प्रोसेसिङमा चाहिँ छौं ओके एकदमै खुशी लाग्यो मलाई हैन एउटा के नयाँ कुरा चाहिँ तपाईले हाम्रो दर्शकहरुको लागि र स्पेशली आफ्नो समुदायको लागि पनि के लिएर आउँदै छु भन्ने कुरा हामीलाई जानकारी गराइदिनु भयो दिशोजी थ्यांक यू सो मच भन्न चाहन्छु आज स्पेशली अब विगतका इन्टरभ्यूहरुमा भन्दा पनि आजको इन्टरभ्यूमा चाहिँ अझ केही नयाँ कुराहरु चाहिँ हामीले बुझ्ने मौका पायो हैन तपाईको अब जुन आफ्नो भनौं न आफ्नो समुदायको बारेमा भनौं या तपाईको आफ्नो चाहिँ पेशाको विषयमा पनि तपाईले धेरै कुराहरु चाहिँ आज हामीलाई शेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र लगभग अब हामी कार्यक्रमको अन्तिममा छौं आफ्नो दर्शक आफ्नो श्रोताहरुलाई तपाई के भन्न चाहनुहुन्छ स्पेशली सुषमा जीलाई धेरै धेरै धन्यवाद सिनेप्लेक्स टिमलाई नै एकदम धन्यवाद योहो टेलिभिजनलाई एकदमै मुरी धन्यवाद बोलाइदिनु भयो आफ्नो मनको कुराहरु के हुन त गर्न त केही सकिरा छैन तर गर्ने कोसिसमा छौं तपाईले गर्नु भएको छ त्यसको लागि थ्यांक यू अनि दर्शक सम्पूर्णमा एकदमै नमस्कार प्याफुल्ला तपाईहरुले जुन हिसाबले माया गर्दिनु भएको छ त्यो माया निरन्तर रहिरहोस् तपाईहरुको माया आशीर्वादले नै एउटा कलाकारले जिन्दगी जिउने हो हामी अहिले पहिला जस्तो छैनौ सञ्जालको हिसाबले नजिक छौं हैन जे जति हुनुहुन्छ नेपाली चलचित्रलाई तामाङ चलचित्रलाई नेपालमा जति पनि बनिएको चलचित्रहरुलाई माया गर्दिनुस् नेपाली गीत संगीत तामाङ गीत संगीत जति पनि भाषाभाषीको गीत संगीतहरु छ सबैलाई माया गर्दिनुस् यो हामी आफै हाम्रो सबैको पहिचान हो सम्पत्ति हो यसलाई जोगाउनु पर्छ विदेशी आएर हामीलाई जोगाउँदैन हामी आफै जोगिनु पर्छ त्यसैले माया गर्दिनुस् भन्न चाहन्छु यो माया आशीर्वाद निरन्तर रहोस् थ्यांक यू हस् तपाईलाई पनि तपाईको यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्यांक यू अलराइट आज हामीले कुराकानी गर्यौ गायक तथा संगीतकार हुनुहुन्छ र साथसाथै उहाँ नेपाल तामाङ कलाकार संघका अध्यक्ष पनि हुनुहुन्छ विश्व दोङजी सँगको चाहिँ कुराकानी हामीले तपाईको माझमा आजको यो एपिसोडमा प्रस्तुत गर्यौ र आजको हाम्रो एपिसोड यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई यसको प्रतिक्रिया दिन नभुल्नु होला नेक्स्ट एपिसोडमा अर्को स्पेशल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने हाम्रो कार्यक्रम सिनेप्लेक्स हेरेर साथ दिनुभएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम सिनेप्लेक्सबाट बेशोजी म सुषमा लामा र हाम्रो एन्टायर सिनेप्लेक्स टिमलाई बिदा दिनुस् थ्यांक यू सो मच एन्ड कीप वाचिङ योहो टेलिभिजन एसडी